नमस्कार नमस्कार यो नवमती बाजा चाहिँ कसको हाम्रो पालिकाको तर्फबाट हो कि नयाँ आउने कस्तो के हो यो चाहिँ जङ्गल चार लामा के त मान्छे जङ्गल चार र विश्व मल्ल अध्यक्षज्यूबाट एउटा चाहिँ मालिकको विषय गर्नु लागि अनि दोस्रो कुरो अरू हाम्रो पालिका चाहिँ पालिका रामचन्द्र रामकृष्ण मल्लज्यू उहाँको मेयर हुनाले उहाँको र उहाँको साथमा चाहिँ हामीलाई चाहिँ बजेट पनि छुट्याइदिएको हुनाले बजेट पनि छुट्याइदिनु भएको छ अनि त्यसमा हामी 11 समूह पनि छौँ बाजा पनि नयाँ हामीले किनेर चाहिँ हामीले चाहिँ उहाँले पनि बजेट छुट्याएर राख्ने हामीलाई चाहिँ प्रदान गर्नुभएको छ हजुर त्यसमा चाहिँ भीष्म मल्लको साथ अनि हाम्रो मेयर रामकृष्ण मल्लको साथ हामीले पाएको हुनाले हामीले चाहिँ जङ्गल चारमा बाजा नौमती बाजा जङ्गल चार नौमती बाजा समूहको हाम्रो समूह बनाएर मञ्चो हाम्रो समूह बनाएर हामीले चाहिँ यो बाजा स्थापित हामीले गर्न अनि पैसा चाहिँ नि पालिकाले सहयोग गरेर कि यो वार्डले हो वडा अध्यक्ष भीष्म मल्लबाट नि उहाँले चाहिँ धेरै पहल गर्नुभयो उहाँहरूको बजेट पनि उहाँले साथ दिनुभएको छ अनि त्यसको सिलसिलामा चाहिँ पालिकातिर नि जानुपर्ने रहेछ अनि उहाँको रामकृष्ण सरसँग पनि उहाँले चाहिँ संयुक्तमा र जलजला वार्डमा भीष्म मल्लले दिनुभएको छ अब पालिकामा चाहिँ उहाँ पनि हामीले चाहिँ कुरो राख्दैछौँ उहाँपट्टि गर्नु होला चाहिँ जलजला चारमा हाम्रो निमचोक मोहनचोक लामे खेतमा बाजाको समूह केही पनि थिएन तर हाम्रो चाहिँ एउटा रागी हुनुहुन्छ एउटा चाहिँ तिलक दमाई उहाँले हामीले धेरै समेटेर सबैले समेटेर सबैले बुझाएर यसरी बाजा सिक्नु संस्कृतिमा उहाँ होइन उहाँले चाहिँ सिकाउनु भयो अहिले 1.5-2 वर्ष भयो हामीले सिकेको नि उहाँको तर्फबाट हामी सिक्यौँ हामी जम्मा भयो अनि बजा अलि हामी चाहिँ अब समूह बनाएर अहिले हामी चाहिँ अब जहाँसुकै पनि अब बाजा बजाउन गइराखेको छ अब टाढा जानुहुन्छ नि काठमाडौँ पोखरातिर पर्यो भने स्याङ्जावालिङ पोखरा अनि यता पाङ या बागलुङतिर अब हाम्रै अब टोलतिर मल्लासतिर म्याग्दीतिर हामी उहाँले गइराखिन्छ बजाइराखिन्छ नराम्रो तरिकाले अझै सुनेको छैन बाजा नराम्रो भएको छैन जस्तो लाग्छ
हाम्रो नयाँ तरिकाले जानु पर्यो अब मुख्य भन्छु भने हजुरहरूलाई नयाँ तरिकाले कस्तो तरिकाले जानु पर्यो भन्दाखेरि नाति टिमसँगै जानु पर्यो अब अन्त सबैले त्यो गर्न लाए त्यो गर्न सक्छौँ नि हजुरहरूले सकिन्छ किनभने त्यो गर्नुभयो भने हजुर नाति टिमसँगै जानुभयो भने हजुरको यो ठाउँमा इज्जत अझ बढ्छ नौमतीको एकदम माग बढी हुन्छ अब उता चितवनतिर पनि त्यस्तो गर्ला खान होइन नाति टिमै जान्छन् टिम खडा गर्ने क्या बरु पैसा महँगो दिने नि त हाम्रो कस्तो छ भने सर अब हाम्रो चाहिँ यो बाजा छ नि अहिले अब धेरै नयाँ किसिमका बाजाहरू आएका छन् बजेटले गर्दाखेरि नै हामीले अलिक तल परेका छौँ बल्ल हाम्रो स्थायी बिलमा जम्मा उहाँहरूले चाहिँ 1,00,000 जति छुट्याइदिनु भएको छ त्यसै पनि भ्याकुल कटाएर अब 80-85,000 पाइन्छ पाली गर्नेबाट बजेटै छुट्टियो अनि उहाँ पैसा बजेट नभएको हुनाले हामी धेरै अभावमा परेका छौँ हामी अब राम्रो स्किल सनाहरू अनि यस्ता बाजाहरू अब किन्नलाई कम्तीमा 2.5 लाख रुपियाँ जति लाग्ने हुन्छ त्यही भएर हामीले कमाइ गरेर खाने मान्छेले यो संस्कृति नछोडौँ हो एकदम राम्रो भएको हुनाले हामीले पुरानै बाजाबाट स्थापित गर्दा गर्दै हामीले कुनै कुनै बाजाहरू नयाँ बनाएर अनि उहाँहरूको पालिकाले पनि चाहिँ उहाँहरूले एकलाई सहयोग गरेको हुनाले त्यही पैसा लिएर हामीले फेरि बाजा 1-2 किनेर फेरि पालिकामा चाहिँ आगामी बजेटमा उहाँहरूले चाहिँ गएर हाम्रो प्रतिभा देखाएर त्यहाँबाट फेरि पनि बजेट चाहिँ आओस् भन्ने मेरो शुभकामना गर्दछु हस् त तपाईँलाई यो नौमती बाजाको चाहिँ यो संस्कृति चाहिँ जोगाउनु भएकोमा तपाईँलाई धेरै धन्यवाद छ है सम्पूर्ण टिमहरूलाई धन्यवाद छ होला यसरी राम्रोसँग लाइक गर्नु होला है हस् नमस्ते।